What's up, guys? This is Samir, and welcome back again to this Abroad Life podcast. And आजको एपिसोडमा चाहिँ मैले हाउ टु मेक न्यू फ्रेन्ड्स इन अस्ट्रेलिया एज एन एब्रोड स्टुडेन्ट एब्रोड स्टडी स्टुडेन्ट भनेर डिस्कस गर्न गइरहेको छु। अब हामी अस्ट्रेलियामा आइसि अब होइन लाइफको नयाँ च्याप्टर नै सुरु भयो जस्तो हुन्छ है। अनि अब होइन नयाँ ठाउँमा अब कोही चिन्ने मान्छे छैन भने गाह्रो हुन्छ। अनि नेपालबाट नै चिनेकोहरू कोही छ भने त अब लाइक यु क्यान स्टार्ट मेकिङ फ्रेन्ड्स थ्रु देम होइन। तर लाइक यदि कोही पनि चिनेको छैन भने लाइक विदाउट फ्रेन्ड्स इट्स बिट डिफिकल्ट होइन। जहाँ पनि अब एक दिन बिताउने त होइन, यत्रो यु नेभर नो लाइक होइन 2-3-4 वर्ष बिताउनु पर्छ होइन, जस्ट टु कम्प्लिट यो स्टडी होइन। अनि काम पनि गर्नु पऱ्यो यताउता। अनि त्यो चाहिँ कसरी गर्ने भनेर होइन हल्का टिप्स एन्ड ट्रिक्स दिन चाहन्छु म। सो फर्स्ट अफ अल पढ्ने ठाउँमा चाहिँ होइन साथीहरू बनाउनु सजिलो हुन्छ, किनभने होइन यु आर देयर विथ अ कमन पर्पज होइन सँगै पढेको साथीहरूलाई अब हाई होइन क्लासमा भेट्ने भने अब दिनदिनै भेटिराखेपछि हाई हेलो भन्ने, अनि अथवा सुरुमै भेट्ने भने हाई हेलो भन्ने, अनि कताबाट आएको यताउता, अनि एउटै सब्जेक्ट पढे रहेछ अनि कुन देशबाट आएको अथवा यहीँको हो भने के छ होइन मेजर यताउता भनेर सोध्ने। अनि एउटै कोर्समा भएको भएपछि लाइक अब होइन अब इन्ट्रेस्टहरू मिल्छ स्टडीको लागि, किनभने होइन यु आर देयर होइन सेम कोर्स भएपछि। अनि तिमीले अब एप्रोच गर्दाखेरि लाइक यु आर इन्ट्रेस्टेड इन मेकिङ फ्रेन्ड्स भनेर होइन त्यस्तो देखाएर एप्रोच गऱ्यो भने फर्स्ट अफ अल चाहिँ अब होइन पढ्ने ठाउँमा नै साथी बनाएको सजिलो हुन्छ। मैले यसरी नै अस्ट्रेलियामा भएको थुप्रै साथीहरू बनाएको छु। अनि यदि पढ्ने ठाउँमा नबनाएको भए त गाह्रै हुन्छ, अर्थात् लाइक मैले धेरै साथी पनि बनाउनु थिएन होला, किनभने आई लाइक आइ एम रियली चुजी इन मेकिङ फ्रेन्ड्स होइन। अनि त्यस्तै गरी अब लाइक त्यो त अब हाम्रो नर्मल लेक्चरमा भयो। अनि अर्को चाहिँ ल्याबमा नि हुन्छ साथी बनाउने। ल्याब भनेको चाहिँ अब लाइक यहाँ अस्ट्रेलियामा चाहिँ क्लास गएपछि अब त्यसको बारेमा अब प्र्याक्टिकल टाइपको गर्नुपर्छ। नेपालमा त अब साइन्सको मात्रै अब ल्याब क्लास हुन्थ्यो भने यहाँ चाहिँ अब कुनै सब्जेक्ट पढ्यो स्पेसली आइटीमा आई थिङ्क अरू सब्जेक्टमा त्यही ल्याबमा गएर अब लाइक प्रोग्रामिङ सोग्रामिङ गर्ने अथवा त्यसको बारेमा बढी डिस्कस गर्ने, यताउता आर्टिकलहरू पढ्ने गर्नुपर्छ। अनि त्यसको बारेमा एसाइनमेन्टहरू रिसर्चहरू गर्नुपर्छ। अनि त्यहाँ भेट्ने साथीहरूलाई पनि पार्टनर बनाउन सकिन्छ होइन। द्याट्स वान अफ एनदर ग्रेट प्लेस टु स्टार्ट मेकिङ फ्रेन्ड्स। अनि ल्याबमा चाहिँ अब डिफ्रेन्ट प्रोजेक्टहरूमा पनि एसाइन हुन्छ, त्यसले गर्दाखेरि अब त्यो ग्रुपमा हुने बेलामा अब त्यो ग्रुपको मेम्बरहरूसँग फ्रेन्डसिप गर्न सकिन्छ। अनि हामीले त्यस कारणले गर्दाखेरि चाहिँ अब पढ्ने बेलामा अथवा यो ल्याबहरूमा एसाइनमेन्टहरू गर्ने बेलामा यताउता गर्ने बेला चाहिँ हामी चाहिँ वी आर इन्ट्रेस्टेड इन एट फर्स्ट टु स्टडी एन्ड अल्सो टु मेक फ्रेन्ड्स भनेर देखाउनु पर्छ। किनभने मैले थुप्रै ठाउँमा देखेको छु होइन मेरो वरिपरि पढ्ने बेलामा चाहिँ के थियो भने कति धेरै नेपालीहरू चाहिँ होइन दे वर लाइक ट्राइङ टु बी फ्रेङ्क इन एभ्रिथिङ बट दे वर नट सोइङ त्यो इम्पोर्टेन्स टु स्टडी के होइन। अब लाइक हामी त यहाँ काम गर्न आएको या पैसा कमाउन आएको भन्ने तरिकाको कुरा गर्ने, जुन चाहिँ मलाई चाहिँ खासै मन परेको थिएन। किनभने हामी फर्स्ट अफ अल या अल्टिमेटली लाइफमा सबैले पैसा कमाउने नै भनेर आएको छ, अस्ट्रेलिया आएको छ एब्रोड, बट वी अल्सो निड टु सो रेस्पेक्ट टु वाट सब्जेक्ट यु आर स्टडिङ होइन। अनि यदि तिमीले कसै लाइक पढ्ने सब्जेक्टलाई रेस्पेक्ट देखाएन भने लाइक यु सिम लाइक अ केयरलेस पर्सन के। सो त्यो भएर यु स्टिल निड टु सो द्याट यु वान्ट टु स्टडी होइन। यदि स्टडी गर्न चाहने त्यो इन्ट्रेस्ट देखाएन भने चाहिँ लाइक
प्रोजेक्ट पार्टनर अनि ल्याब पार्टनर यस्तोहरूमा पनि इन्क्लुड गराउन अलि चाहन्नन् कि इभन मैले पनि फर्स्ट सेमिस्टरमा मैले पढ्ने बेलामा खासै चिनेन मान्छेहरू अनि यताउता सबैलाई इन्क्लुड गरेँ अनि त्यसपछि थाहा भयो कि कसले काम गर्छ कसले काम गर्दैन कसले डेडिकेसन देखाउँछ अनि त्यसकारण चाहिँ मैले सेकेन्ड सेमिस्टरमा मैले अब ल्याबहरू अनि यो प्रोजेक्ट वर्क गर्ने बेला त्यही अनुसार सेलेक्टेड भएर नै मैले गरेँ कि अनि फर्स्ट सेमिस्टरमा मैले चाहिँ त्यही भएर धोका पनि खाएको थिएँ अनि वान अफ द सब्जेक्टमा चाहिँ नियरली फेल पनि भएको थिएँ प्रोजेक्ट पार्टनरहरू लिन होइन राम्रो नपरेको भएर अनि त्यसपछि चाहिँ अनि मैले सेकेन्ड सेमिस्टर पछि चाहिँ मैले एकदम चुजी भएर गरेँ अनि जसले गर्दाखेरि मलाई कहिले पनि प्रब्लम परेन अनि एनदर चाहिँ अब होइन अपोजिट सेक्स अथवा अपोजिट जेन्डरको मान्छेसँग नै फ्रेन्डसिप गराउन डराउनु हुँदैन लाइक यो एजियन साउथ एजियन कन्ट्री जस्तो त्यस्तो कन्जर्भेटिभ कन्ट्री होइन अस्ट्रेलिया जसले गर्दाखेरि चाहिँ होइन फिल फ्री टु मेक फ्रेन्ड्स विथ अदर्स एन्ड लाइक पिपल इन अस्ट्रेलिया आर लाइक ओपन माइन्डेड यु अल्सो फिल फ्री टु मेक पिपल अफ डिफ्रेन्ट नेसनालिटी होइन अब तिमी नेप्लिज हो भने अब लाइक इभन अस्ट्रेलियाकै मान्छेहरूसँग फ्रेन्डसिप बनाउन होइन ट्राई गर अनि कति धेरै मान्छेहरू फ्रेन्डसिप बनाउने होइन ओपन हुन्छ दे आर ओपन फर फ्रेन्डसिप अनि अब लाइक यु क्यान ट्राई मेकिङ फ्रेन्ड्स विथ होइन थुप्रो ठाउँबाट आउँछ कि अस्ट्रेलियामा पढ्न लाइक मसँग एउटा पढ्ने जर्मनीको थियो अनि कति धेरै अस्ट्रेलियाकै थियो साथीहरू अनि अब कति धेरै अब हाम्रो नेपाल इन्डिया पाकिस्तान यताउताको साथीहरू त हुने नै भइहाल्यो अनि हाम्रो आई थिङ्क कल्चर अनि ट्रेडिसन हल्का मिल्ने भएर नि कुरा पनि मिल्छ सुरुमै भनौँ न त्यसबाहेक अरू पनि बनाउन ट्राई गर्नु पऱ्यो लाइक डाइभर्सिफाई भएर हामी अब अस्ट्रेलिया एब्रोड स्टडीको लागि आएको नै अब नयाँ कुरा चिन्न डाइभर्सिफाइड मान्छेहरूलाई भेट्न होइन सो द्याट इफ वी क्यान टेक आवर एक्सपिरियन्स एन्ड गो ब्याक टु आवर कन्ट्री होइन एन्ड डु समथिङ ग्रेट त्यसको लागि नै आएको हो नि त अस्ट्रेलिया सो वी सुडन्ट बी अफ्रेड टु मेक फ्रेन्ड्स विथ डिफ्रेन्ट नेसनालिटी अनि अर्को चाहिँ वी क्यान टेक पार्ट इन एक्स्ट्रा करिकुलर एक्टिभिटिज होइन सच एज स्पोर्ट्स इभेन्ट्स होइन कुनै यस्तो मलहरू राख्ने स्टलहरू राखेर अब भोलिन्टियर कामहरू गर्ने एक्टिभिटीहरू हुनसक्छ त्यस्तो एक्टिभिटीहरूमा पार्टिसिपेट हुने अनि त्यहाँ अब ग्रुप फर्म हुन्छ एक्टिभिटीहरू अर्गनाइज गर्ने अनि त्यो ग्रुप मेम्बरहरूसँग अब होइन पार्ट लिने अनि द्याट्स हाउ यु मिट न्यू पिपल अनि द्याट्स हाउ यु क्यान मेक न्यू फ्रेन्ड्स होइन लाइक अर्गनाइजिङ दिज इभेन्ट्स अनि अर्को इम्पोर्टेन्ट भनेको चाहिँ स्पोर्ट एक्टिभिटिज होइन मैले स्पोर्टमा भाग लिएको भएर पनि लाइक फुटबलमा भाग लिएको भएर थुप्रै यता जापानिज साथीहरू पनि बनाएको थिएँ अनि लाइक इफ देयर इज एनी ग्रुप टुर एक्टिभिटिज होइन एक्सकर्सनहरू छ भने यु क्यान होइन टेक पार्ट इन दोज एन्ड दिस विल अल्सो प्रोभाइड यु एन अपर्च्युनिटी टु मेक फ्रेन्ड्स विथ डिफ्रेन्ट पिपल अनि outside of university you can also join sports clubs होइन म यहाँ आएर अस्ट्रेलियामा आएपछि अल टाइम पछि चाहिँ मैले फुटबल क्लब पनि जोइन गरेको थिएँ अनि त्यहाँ जोइन गरेपछि एकदम हेल्प पनि पाएको थिएँ क्लबबाट अनि मैले पनि मेरो सपोर्ट एन्ड डेडिकेसन सो गरेँ म फुटबल खेल्न पनि खेल्थेँ लाइक स्याटरडे ट्रेनिङ पनि जान्थेँ आई थिङ्क फर 1 year आई डिड द्याट अनि त्यहाँ गएर थुप्रै मान्छेहरू चिनेँ जसले गर्दाखेरि मलाई अब यहाँ सुरुमा आएर सस्टेन गर्दाखेरि धेरै हेल्प भयो अनि मलाई अब होइन त्यहाँ ग्रुपमा भएको भएर काम पनि खोजिदिनु भएको थियो सो होइन एउटा ब्रदरहुड जस्तो नि भएको थियो सो इफ यु वान्ट यु क्यान अल्सो जोइन स्पोर्ट्स क्लब फुटबल क्लब अथवा क्रिकेट क्लबहरू छ सिडनीमा अनि डिफ्रेन्ट स्टेटहरूमा पनि त्यसै गरी अब अरू क्लबहरू छ सो इफ यु वान्ट यु क्यान जोइन दिज क्लब्स एन्ड यदि
खेल्न सक्दैन भने पनि यु क्यान गो देयर एज अ सपोर्टर or एज अ म्यानेजर होइन यु क्यान लाइक अर्गनाइज दोज थिङ्स or लाइक ट्राई टु हेल्प and that's where you meet new people होइन we can also try to socialize in social gatherings होइन सपोज अब नेपालमा पो अब सपोज अब कसैले लाइक आन्टीहरूले बोलाएको छ होइन रिलेटिभ्सहरूले बोलाएको छ अनि हामी त्यहाँ गएर खासै बोलिराख्नु पनि पर्दैन नमस्ते गऱ्यो कुनामा बस्यो खाजा खायो निस्क्यो त्यो गरे हुन्छ तर यहाँ चाहिँ अब होइन इफ यु आर इन्भाइटेड इन सर्टेन सोसियल ग्यादरिङ्स देन ट्राई टु मेक मोस्ट अफ इट होइन ट्राई टु होइन अब गएर सभ्यसँग त बस्न परिहाल्यो तर होइन ट्राई टु सो योर हेल्प टु देम होइन अनि यदि अरू कोही मान्छेहरू छ भने ट्राई टु मेक सम कन्भर्सेसन होइन तिम्रो इन्ट्रेस्टहरू देखाऊ मेबी इफ यु निड सम वर्क देन उनीहरूलाई सो सम इन्ट्रेस्ट लाइक ए मलाई काम चाहिएको छ डोन्ट बी डेस्परेट होइन तर यु क्यान जस्ट सेयर द्याट इन्फर्मेसन अनि यदि कुनै मान्छेहरूले अब लाइक काममा मान्छे चाहिएको छ भने मेबी दे विल कन्ट्याक्ट यु होइन अपार्ट फ्रम लाइक कन्भर्सेसन यु क्यान अल्सो होइन सो सम डान्स मुभ्स लाइक यहाँ नर्मली अब के पार्टी सार्टी अथवा गेट टुगेदर भयो भने अब टिभीमा गीत चित बजाएर डान्स गर्ने चलन पनि छ एन्ड होइन फिल फ्री टु डान्स लाइक कुनै एक्टिभिटी गऱ्यो भने मान्छेहरूले तिम्रो फेस रिमेम्बर गर्ने चान्स बढी हुन्छ सो यु क्यान ट्राई डान्सिङ एन्ड मोर इम्पोर्टेन्टली लाइक डु नट ट्राई टु फर्गेट देम आफ्टर दोज इभेन्ट्स होइन लाइक कहिलेकाहीँ मान्छेहरू बाटोमा भेट्यो भने कन्ट्याक्ट पनि गर्दैन बोल्दैन सो जस्ट ट्राई टु किप इन टच विथ देम होइन यु नेभर नो दे माइट बी यर नेक्स्ट बेस्ट फ्रेन्ड अर समथिङ अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ लाइक ल सोसियल ग्यादरिङमा गयो तर हामी त्यहाँ गएर मिसबिहेभ चाहिँ गर्नु हुँदैन लाइक गयो अनि रक्सी पायो भनेर टन्न खाने अनि बर्रा लिएर हिँड्ने त्यस्तो गर्नु त भएन नि त सो लाइक त्यसरी गऱ्यो भने होइन नेक्स्ट टाइम अब इन्भिटेसन पनि नआउन सक्छ सोसियल ग्यादरिङ्समा अनि जेनरली पिपल डोन्ट लाइक हु मिसबिहेभ के सो यस्तो चाहिँ गर्नु अलि ठिक हुँदैन अनि तिम्रो ब्याड इम्प्रेसन पर्छ भनौँ न यदि सबैको मान्छे चिनेको छ भने त खासै मतलब भएन तर अब नयाँ ठाउँमा तिमीहरू यु आर गोइङ विथ इन्टेन्सन टु मेक न्यू फ्रेन्ड्स देन इट्स बेटर नट टु डु द्याट है बरु त्यसको साटो अब होइन त्यो इभेन्ट पछि अथवा ड्युरिङ इभेन्ट यु क्यान हेल्प देम बाई लाइक क्लियरिङ अप सर्टेन सेक्सन होइन अब अर्गनाइजिङ गर्दाखेरि ओभियसली गाह्रो हुन्छ इभेन्टहरू तर होइन कुनै इभेन्टमा गएर यु क्यान जस्ट हेल्प देम सच एज क्लियरिङ अप आफ्टर द इभेन्ट होइन अनि अर्को फ्रेन्ड बनाउने चान्स चाहिँ कहाँ हुन्छ भने लाइक वर्क प्लेसमा सपोज यु आर वर्किङ एट अ रेस्टुरेन्ट while you're studying like if you're working at a restaurant then there are a lot of people you meet their workmates like chef eta uta ani you can make friends with them ani I also worked in a restaurant for like 1 year ani while working there like I made a couple of friends अनि तिनीहरू भएको भएर नै लाइक वर्क प्लेसमा पनि आफ्नो मिल्ने साथी होइन मेबी अब वर्कभन्दा बाहिर भेटोस् नभेटोस् तर त्यति बेला त्यहाँ मन मिल्ने छ भने यु फिल रियली गुड टु गो टु वर्क के अनि यु क्यान मेक फ्रेन्ड्स देयर बट यु स्टिल निड टु बी प्रोफेसनल होइन तिमीले आफ्नो काम गर्नु पऱ्यो यु स्टिल निड टु नो द्याट यु आर देयर टु वर्क नट टु मेक फ्रेन्ड्स होइन सो त्यसरी पनि तिमीले साथी बनाउन सक्छौ या एपार्ट फ्रम दिज सोसियल मिडिया पनि ट्राई गर्न सकिन्छ लाइक सोसियल मिडिया जस्तै अब अहिले थुप्रै कुरा फेमस छ इन्स्टाग्राम टिकटक यताउता मैले थुप्रै फेसबुकको पोस्टरमा देखिराखेको हुन्छु ग्रुपको पोस्टरमा कि होइन दे वान्ट टु मेक फ्रेन्ड्स यताउता भनेर अनि आई थिङ्क सोसियल मिडिया इज अल्सो नट द्याट ब्याड मलाई चाहिँ के लाग्छ भने सोसियल मिडियाबाट यत्तिकै कन्ट्याक्ट भएको मान्छेहरू चाहिँ धेरै टाइमसँग कन्ट्याक्ट हुँदैन जस्तो लाग्छ कि लाइक दे डु नट लास्ट लङ यसो हेऱ्यो हाई हेलो एन्ड बाई बाई भइहाल्छ जस्तो लाग्छ क्या मेरो विचारमा चाहिँ के लाग्छ भने अनलेस यु मिट समन इन पर्सन होइन त्यो
that's just you're just speaking with computer जस्तो लाग्छ कि मेसिनसँग बोले जस्तो लाग्छ. सो even if you like make friends using social media, you can try meeting them होइन. अनि होइन just share experience living here in Australia. अनि मेन कुरा चाहिँ अब लाइक you need to show that you care with certain people होइन. दोज होइन जोसँग तिमीलाई फ्रेन्डसिप गर्न मन लागेको छ. आई थिङ्क यति कुराहरू मैले भनेको कुराहरू गऱ्यो भने यु विल स्योरली बी एबल टु मेक न्यू फ्रेन्ड्स एन्ड नट बी लन्ली हियर इन अस्ट्रेलिया अर लाइक इन यर एब्रोड स्टडी जर्नी. So I think that's all, guys, for today, and keep listening to this Abroad Life podcast, and I'll see you in my next one. Bye bye.